आफन्तको भिडमा म एक्लै उभिएको मान्छे। साँचो बोल्ने अपराध भयो, झुटले जित्यो हरेक साँझै। नजिक हुँदा प्रयोग गरे, टाढा हुँदा दोष लगाए। मेरो मौनलाई घमण्ड भन्दै आफ्नै ऐना फुताए। म झुकेन स्वार्थको अगाडि, मेरो टाउको अझै उठो छ। हारे होला सम्बन्धहरू, तर आत्मा अझै साँचो छ। घमण्डी होइन, स्वाभिमान बोकेको मान्छे हुँ। बेचिन्न मेरो इमान, त्यही मेरो गहना हो। एक्लै हिँड्न परे पनि बाटो बदल्दै स्वाभी संसारको बिचमा आफ्नै उज्यालो बनेको छु म। रगतको नाता भन्दैमा मन पनि आफ्नै हुँदैन। स्वार्थले छोएको सम्बन्ध लामो यात्रा टिक्दैन। घाउ धेरै बोकेर पनि हाँसो कहिल्यै मरेन। ढुङ्गा बनेका ती शब्दले मेरो सपना चोर्न सकेन। एक दिन समय आफै बोल्नेछ, मुखौटा सबै झर्नेछन्। आज घमण्डी